एकपल्ट उम्लेर नि फेरि बस्यो त्यही भएर एकैचोटि पाक्दा बित्तिकै पकाइहाल्यो भनेपछि छिटो हुन्छ फेरि पाकेर बसेर फेरि पाक्दाखेरि फेरि ढिलो हुन्छ पाक्न त थाल्यो आयो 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 छिटो चलाउनु पर्ने चाहिँ चलाएन भने त डल्ला पर्छ के डल्ला पर्छ अनि त्यही भएर छिटो चलाउनु पर्छ कता कता ढिँडो खायो भने त ढिँडो ओह्राल्नु नजान्दिन डल्ला परेको दिन्छ नि त छिटो चलाउनु पर्छ छिटो चलाएन भने त डल्ला पर्छ डल्ला पऱ्यो भने ढिँडो खाने बेला त्यही डल्ला छाड्दै फाल्दै गर्नुपर्छ पाके छैन अलिक गिलो होला जस्तो लाग्यो नि त्यही भएर मलाई यसरी चुलामा ओह्राल्नु मन लाग्छ खाली ग्यासमा ओह्राल्ने ग्यासमा त माथि नभेट्ने के माथि त बोलै नपुग्ने यसरी लस्काउनु नभ्याउने के भएर यस्तो लस्काउन मनपर्छ माथि ग्यासमा माथि ओह्राल्दा त यसो लस्काउनै बोलै नपुग्ने त्यसो गर्दाखेरि यस्तो अब यो केसँग खाने त मासुसित साग छ चटनी छ त्यही बनाउने टिमरको बनाएको छ यो त टिमुरको छप मात्र भयो नि मिठो हुन्छ जस्तो छ हामीले कहाँ गएर सिस्नुसँग कति मिठो खाएको चटनी नसट्नी के सिस्नुसितै खाएको के हामीले त कति रङ्ग लगाएको हामी यताउता जाँदाखेरि त अलि 3-4 भयो भने यो ताप्केमा यहाँ पकाउँछन् बुढाबुढीले सानो ढिँडो पकाउँदा त त्यही ग्यासमा माथि सिनो यत्रो त्यो ग्यासमा पकाएको त त्यति नहुने के यसरी लस्काउनु नपाउने रत त यता आउँछ धकल्दाखेरि यसरी बोलाएर मजाले तान्नु पाइन्न रत त त्यो ग्यास नै बिग्रिरहेको त लाउने के अब पाक्छ एकछिन लस्काएर एकैछिन यसो ढाकौँ के अरे है ल नढाक्दा नि हुन्छ गिलो हुन्छ ढाक्दा त
एकछिन यस्तो गर्दा नि हुन्छ छोडिदिने एकछिन ए एकछिन यस्तो गर्ने अनि एकछिन फेरि पाकेपछि यसो लस्काएपछि फेरि लगिदिइहाल्ने बल त लगाउनै पर्ने रहेछ फापर थियो त्यो फापर पिन्नु नि पाएन ढिँडो खाने मान्छे आउँछन् भन्ने थाहा पनि भएन ढिँडो चाहिँ के को मिठो हो सबभन्दा धेरै त फापर कोदो खान्छन् है मकै मिसाएर फापर छ 2 वर्षको फापर छ फापर छ अनि तपाईँको होमस्टेमा कस्ता कस्ता मान्छेहरू आउँछन् त उही यस्तै रमाइलो गर्ने अनि कोदोको रौसी खान्छु भन्ने त्यस्तै धेरै जस्तो त त्यही कता कताको बच्चाहरू के स्कुलको ड्रेस लाउने तालिम गर्ने के गर्ने आउँछन् के अरे कोही कोही चाहिँ उही हाम्रो अर्ग्यानिक खाना खाने त्यस्तोहरू आउँछन् ढिँडो खाने कोदोको रौसी खाने अनि रमाइलो गर्ने भन्ने आउँछन् कता कताको चाहिँ उही स्कुलको केटकेटीहरू आउँछन् त्यस्तै हो विदेशीहरू आउँदैन विदेशी अहिले फेरि आउनु थाले पहिला चाहिँ त्यही लकडाउनले गर्दाखेरि आएको थिएन अहिले चाहिँ फेरि आउनु थालेछ ल अब पाक्यो अब पाक्यो भने लिएर जाउँ अब पाक्यो लैजाउँ के अरे है लैजाउँ अब उतै लैजाने वहीँ लगेर दिने है ल उतै लैजाउँ उतै लैजाउँ मेरो क्यामेरा छ हेर्नु ल ल योलाई चाहिँ यहाँभित्र राखिदिने कि उतै लैदिने भित्र पस्किने होला नि ए पस्किने ल अरू थाल मिलाइदिए त अहिले बत्ती सत्ती किन यस्तो सिम परिबसेको हो योमा धेरै हुन्छ होला धेरै खानु कि ल हालिदिएर अनि मासु केमा हालिदिने यहाँ हालिदिने ल यहाँ जम्मैमा यहाँ हालिदिएँ एउटामा त भात है मात्रै त्यहीँ हालिदिने होला र यो के भन्छन् यो पानीको समस्या छैन काठमाडौँमा भन्छ त्यो बन्द गरिदिने हो जुन त्यो मनुष्यले त्यो फोरे नि के राम्ररी त्यो बन्द गरिदियो पानी त यहीँ रिचार्ज हुन्छ चोबार